नमस्कार। ज्ञानगुणको कुरा भाग 3 मा यहाँहरूलाई स्वागत छ। वर्म विचार अधर्मले युक्त व्यक्तिलाई प्राप्त हुँदैन। पाप बुद्धिमा सत्य रहँदैन। समस्त सङ्कल्प नष्ट नभइकन र सबै प्रकारका वासना नष्ट नभइकन मुक्ति सम्भव छैन। संसारमा ज्ञान र सत्सङ्ग यी दुई निर्मल नेत्र छन्। जोसँग यी दुईमा एक पनि छैन भने त्यो अन्ध हो। अनि ऊ किन कुमार्गमा हुँदैनथ्यो र? जबसम्म ब्रह्मविद्याद्वारा एकत्वको दर्शन हुँदैन तबसम्म भेद दृष्टिले मन भ्रान्त भइरहन्छ। तबसम्म दुःखको अन्त्य हुँदैन। भेद बुद्धिले किन मुक्ति सम्भव छैन भने जस्तै पुत्रले पिताको कुनै एउटा हात मल्दै पितालाई भन्यो, तपाईँको यो हात मलाई साह्रै मनपर्छ, प्यारो लाग्छ, तर अर्को हात मलाई देख्यो कि रिस उठ्छ भनेर काट्न खोज्यो भने त्यो पुत्र पिताको प्यारो होला कि दुश्मन? भगवानको एक अंशको प्यारो मान्ने र अर्कोमा द्वेष गर्ने भक्त हुनै सक्दैन। त्यसैले भगवानका सबै अंश रूप वा सबै प्राणीमा समानता राख। भगवानका सबै रूप प्रेमभाव राख। जस्तो बालकृष्णमा प्रेम गर्ने जवानमा नगर्ने यो भेद बुद्धि हो। नाम रूपमा अल्झिउन्जेल नाम रूपमा भेद बुद्धि रहन्छ। कहिले कुन रूप मनपर्छ, कहिले कुन नाम मनपर्छ। आमा बुवालाई आफ्नो बच्चा बालक हुँदा प्यारो लाग्ने र युवा हुँदा नलाग्ने हुन्छ र? पितामा प्रेम छ भने पिताका सारा रूपमा सारा अङ्गमा प्रेम हुनुपर्दछ। चराचर संसार भगवानको अखण्ड तत्त्व हो। जबसम्म कर्तामा विषयको भेद रहन्छ तबसम्म द्वैत अवस्था हुन्छ। द्वैत रहेसम्म काम सम्भव छ। यदि विषय छैन भने कामना सम्भव छैन। कामना रहित अवस्थालाई नै मोक्ष भनिन्छ। सुषुप्तिमा न द्वैत हुन्छ न कामना। जागृत अवस्थामा द्वैत पनि हुन्छ, कामना पनि हुन्छ। द्वैतकै कारण पदार्थको प्राप्तिको आकाङ्क्षा उत्पन्न हुन्छ। यसैलाई बहिर्मुख मन भनिन्छ। ज्ञानले सारा भेद र भ्रम समाप्त हुन्छ। भेद समाप्त भएपछि साम्प्रदायिकता, प्रान्तीयता र राष्ट्रियता जस्ता मोह समाप्त हुन्छन्। कसैप्रति द्वेष रहँदैन। ज्ञान प्राप्त गर्नका लागि आफ्नो मनमा रहेको सदियौँदेखिको गलत संस्कार हटाउन सक्नुपर्छ। एक सन्त भिक्षाटनमा निस्केका थिए। एउटा घरमा गए। माताले श्रद्धापूर्वक रोटी ल्याएर दिइन् र भनिन्, महाराज, केही उपदेश दिनुहोस्। सन्तले भने, भोलि दिउँला। अर्को दिन माताले श्रद्धापूर्वक खिर बनाइन्। बदाम पिस्ता मिसाएर सन्त भिक्षा माग्न आइपुगे। माताले कचौरामा खिर लिएर आइन्। सन्तले कमण्डलु अगाडि बढाए। हेर्छिन् त गोबरले भरिएको छ। उनले खिरको कचौरा भुइँमा राखेर कमण्डलु सफा गरिदिन् र खिर हालिदिइन्। सन्तले भने, माता, थाहा पाउनुभयो? उपदेश यही हो। जसरी यो गोबर सफा गर्नुभयो त्यसै गरी तपाईँ आफ्नो मनको गोबर पनि सफा गर्नुहोस्। तिम्रो मनको पनि गोबर भरिएको छ, त्यो मनमा पनि गोबर भरिएको छ। गोबर सफा नगरेको भए खिर कहाँ राख्नुहुन्थ्यो? गोबर सफा भएपछि ज्ञान आफसे आफ प्रकट हुन्छ। शरीरमाध्यम खलु धर्म साधनम्। धर्म साधनका लागि नै मानव देह हो। धर्म साधनको एकमात्र अन्तिम फल हो तत्त्वज्ञान। धर्मको आचरण बिना शारीरिक र मानसिक शुद्धि नभई पढाएका भरमा मात्र ज्ञान प्राप्त हुन सक्दैन। जबसम्म मानिसको हृदयमा प्रवृत्ति, आसक्ति, घृणा र अहङ्कार नष्ट हुँदैन तबसम्म ज्ञान प्राप्त हुँदैन। आत्माको आत्मानुभूति हुँदैन। जब बुद्धि शुद्ध हुन्छ तब ज्ञान उत्पन्न हुन्छ। किनकि ज्ञान प्राप्त गर्नको लागि बुद्धिलाई पार गर्नै पर्छ। बुद्धि प्राप्त गर्नको लागि मनलाई पार गर्नुपर्छ। ज्ञान प्राप्त गर्नको लागि बुद्धिलाई पार गर्नुपर्छ। धेरै बोल्नु, तर्क वितर्कमा दखल हुनु, शास्त्र अध्ययन कण्ठस्थ हुनुलाई ज्ञान भनिँदैन। ज्ञान आत्माबाटै प्रस्फुटन हुनुपर्छ। ज्ञान प्रस्फुटन हुनको लागि यो शरीर, यो मन, यो मोह भन्ने तत्त्वलाई नष्ट गराउन सक्नुपर्छ।
आत्मज्ञानलाई नै ज्ञान भन्दछन्। व्याकुल चित्त हुनेहरूका लागि यस्तो ज्ञान सम्भव छैन। त्यसैले योगद्वारा चित्त शुद्धि गर्नुपर्छ, मनलाई स्थिर पार्न सक्नुपर्छ, विचारलाई निर्विचार पार्न सक्नुपर्छ। त्यस पछाडि शरीर मन बुद्धिदेखि भित्र पसेर आत्मालाई चिन्न सक्नुपर्छ। त्यसैलाई नै शरीर र मन बुद्धिबाट अलग बनाउन सक्ने साधनलाई नै योग भनिन्छ। तत्त्वज्ञानी गुरुको निस्वार्थ सेवाले तथा योग सिद्धि भएपछि ज्ञान प्राप्त हुन्छ। आफूबारे आफैले गहन अध्ययन गर्नाले ज्ञान प्राप्त हुन्छ। चारैतिर फैलिएको मनलाई फर्काएर आफैभित्र प्रवेश गराउनाले ज्ञान प्राप्त हुन्छ। उपनिषद्ले भन्छ, म कहिले जन्मिएँ, म कहाँ छु, म कहाँ जान्छु, यसको खोज गर। कुनै कुरामा श्रद्धाभाव राख्नाले मात्र ज्ञानको प्राप्ति हुँदैन। यसको लागि चिन्तन मनन गर्न आवश्यक छ। आत्मज्ञान वर र श्राप झैँ भनेको भरमा सिद्ध हुने होइन। यसको प्राप्ति तब हुन्छ जब बारम्बार विचारपूर्वक दृढ अभ्यास गरिन्छ। अथवा कुनै चट्ट एउटै शब्दले पनि ज्ञान प्राप्त हुन्छ। कहिले जिन्दगीभरि लागि परेर पनि ज्ञान प्राप्त गर्न सकिँदैन। कुनै एउटा सानो चोट, कुनै एउटा कसैको सानो वचनले हामीलाई अचानक ज्ञान प्रस्फुटन हुन सक्छ। यसको प्राप्ति तब हुन्छ जब बारम्बार विचारपूर्वक दृढ अभ्यास गरिन्छ। मोक्ष प्राप्तिका रूप कल्याण गर्न माता पिता मित्र कसैले पनि सक्दैनन्। तीर्थाटनजन्य पुण्यबाट पनि मोक्ष प्राप्त हुँदैन। यस्तो नियम छ कि जगतको ज्ञान जगतदेखि भिन्न भएपछि मात्र हुन्छ। भगवानको ज्ञान भगवानसँग अभिन्न भएपछि मात्र हुन्छ। जीव सानो साँघुरो ठाउँमा सीमाबद्ध भएकोले अल्पज्ञ भएको हो। जसरी लोटाको पानी अशक्त हुन्छ, त्यसरी यदि त्यो लोटाको पानी समुद्रमा मिसाउने हो भने त्यसमा जहाज चल्न सक्छ। त्यसैले जीवले आफ्नो संकीर्णता त्यागेर महान बन्ने कोसिस गरेमा सर्वज्ञ सर्वशक्ति सम्पन्न ईश्वर प्राप्त हुन्छ। जब वासना नष्ट हुन्छ तब ज्ञान दृढ र फलदायी हुन्छ। वासना निर्मूल नभई प्राप्त भएको अनुभव स्थिर रहन सक्दैन। त्यसैले वासना नष्ट गर्ने प्रयास गर्नुपर्छ। वासना नष्ट नभएसम्म पुनर्जन्म भइ नै रहन्छ। नवीन वासना एकीकृत नगरी पुराना वासना नष्ट गर्दै जानुपर्छ। शुद्ध मन नै ज्ञान ग्रहण गर्न सक्षम हुन्छ। जबसम्म पूर्व संस्कार नष्ट भएको हुँदैन तबसम्म सन्देह भ्रम बनिरहन्छ। जबसम्म शरीर र मन म हुँ भन्ने भ्रम रहिरहन्छ तबसम्म ज्ञान प्राप्त हुँदैन। यो शरीर म होइन, यो मन म होइन, म सिर्फ चेतना हुँ जो कहिले नष्ट हुँदैन भन्ने भाव जब उत्पन्न हुन्छ तब ज्ञान प्राप्त हुन्छ। समस्त प्रयासको उद्देश्य भ्रम सन्देहको उन्मूलन गर्नु हो। भेदभावको निवारण भएपछि काम वासना पनि नष्ट हुन्छ। पेटमा के हाल्ने हो मानिस सोच्दछ, तर मस्तिष्कमा के हाल्ने हो मानिस कहिले सोच्दैन। खानु अघि मिठो नमिठो फोहोर शुद्ध शरीरलाई फाइदा दिने नदिने आदि कुरा विचार पुर्याएर ग्रहण गर्दछ। गन्दा मैला अशुभ विचार आउँछन्, सबै मस्तिष्कमा हाल्दै जान्छन्। मस्तिष्क कुनै फोहोरको कन्टेनर त होइन, जे भेटिन्छ हाल्ने। मस्तिष्कमा कुनै चिज राख्नु पूर्व सोच विचार गरेर हाल्नु जरुरी छ। जसरी खाना खानु अघि त्यस खानाको बारेमा विचार गरिन्छ र उचित भए मात्र ग्रहण गरिन्छ, त्यसरी नै हरेक बिहान उठेर सङ्कल्प गर्नुपर्छ। म सधैँ राम्रो सोच्छु, म सधैँ राम्रो गर्छु, म सधैँ स्वस्थ रहन्छु। मेरो केही भयो भने त मेरो शरीरलाई हुने हो, मलाई केही हुँदैन। त्यसैले दुख्यो भने त्यो शरीर र मनलाई दुख्ने, मलाई होइन। सारा इन्द्रियहरू, ज्ञानेन्द्रिय कर्मेन्द्रिय दशै इन्द्रियहरूलाई बसमा पार्ने यो मन हो। यो मनलाई नै स्थिर पारिदिएपछि अरू कसैले पनि छुँदैन भन्ने सङ्कल्प सधैँ लिइरहनुपर्छ बिहान उठेपछि। त्यसपछि दिनभरि त्यसको राम्रो असर परिरहन्छ, किनकि हामीलाई माथिबाट त्यो शक्ति डाउनलोड भइरहेको हुन्छ। ज्ञान प्राप्तिका लागि आवश्यक तत्त्वहरू छन्: मुमुक्षुत्व, वैराग्य, षट्साधन। षट्साधन भन्नाले एक सम भन्नाले तत्त्वज्ञान बाहेकका विरक्ति। ख दम, दम भन्नाले इन्द्रियलाई दमन गर्नु। ग तितिक्षा, तितिक्षा भन्नाले दुःख सहन गर्न सक्ने क्षमता बढाउनु। घ उपरति, उपरति भनेको भोगलाई निवृत्ति गरिदिनु। ङ श्रद्धा, श्रद्धा भनेको गुरु र शास्त्रप्रति विश्वास। च समाधान, समाधान भनेको
परमात्माको चिन्तनमा एकाग्रता। प्रत्येक मानिस ज्ञान प्राप्त गर्न सक्षम छ र प्रत्येक ज्ञानीहरूलाई अरूलाई उपदेश दिन सक्षम हुन्छ। त्यसैले प्रत्येक व्यक्तिलाई सामान्य ज्ञानीको रूपमा हेर्नुपर्छ। प्रत्येक मानिसको अन्तिम लक्ष्य ज्ञान प्राप्त गर्नु हो र ज्ञान प्राप्त गरिसकेपछि आफ्नो अनुभव अरूलाई प्रदान गर्नुपर्दछ। ज्ञान त सबै मानिसका लागि एक समानले सम्भव छ, तर कोही बुद्धिका कारणले र कोही मत सम्प्रदायले भनेको मान्दामा दुविधामा पर्दछन्। कहिलेकाहीँ यी तीन कुराले ज्ञान प्राप्त गर्नमा सहयोग पनि गरेको हुन्छ भने कहिले यसैको कारण ऊ अलमलमा पर्दछ। ज्ञान यी तीन कुराभन्दा माथिको विषय हो। ईश्वरको अनुभव तब हुन्छ जब ईश्वरको दर्शनको निमित्त व्याकुल भएर प्राण छटपटाउन थाल्दछ, असह्य हुन्छ र मन प्रभुमा तन्मय हुन्छ। तब मन निष्काम र शुद्ध हुनेछ र ज्ञानको उदय हुनेछ। त्यस पछाडि ज्ञानको उदय भइसकेपछि पनि दुईटा अवस्था रहन्छन्, स्वागमन र निरागमन। किनकि त्यसलाई स्थिर पार्दै लैरहनको लागि लामो समयसम्म टिकाइरहनको लागि अभ्यास गरिरहनुपर्छ। जब अभ्यासले लामो समय पार गर्छ त्यस पछाडि फेरि ती कुनै पनि कुरा फर्केर आउन सक्दैन। स्वागमनको अवस्था